स्वागत छ pmbikhau.com मा। नमस्कार, धन्यवाद। म डाक्टर साहबबाट परिचय सुरु गर्न चाहन्छु। हजुरले आफ्नो छोटकरी परिचय दिनुहोस् त। नमस्ते, म डाक्टर निकोलस भुसाल। म युवा यङ डाक्टर एसोसिएसनको इमर्जेन्सी रेस्पोन्सको अहिले कोअर्डिनेटर हो र सहयात्री राष्ट्रका लागि युवाको चाहिँ अध्यक्ष फाउन्डर। ओके, इन्जिनियर साहब। नमस्ते, मेरो नाम चाहिँ इन्जिनियर शिशिर जीसी। म चाहिँ मेकानिकल इन्जिनियर हो अनि मेरो चाहिँ अहिले जीसी रिसर्च एन्ड डेभलपमेन्ट कम्पनी भनेको चाहिँ म फाउन्डर अनि सिइओ पनि हो। अनि हाल चाहिँ अहिले हामी युथ फर नेसनको लागि म चाहिँ इन्जिनियरिङ डिपार्टमेन्ट हेरिरहेको छु। ओके, अब देशको यो अहिलेको परिस्थितिमा हैन थुप्रै व्यक्तिहरू खास फ्रन्ट लाइनमा बसेर काम गरिरहनु भएको छैन। अब तपाईँ त एज चिकित्सक अलरेडी तपाईँ फ्रन्ट लाइनमा बसेर काम गरिरहनु पर्ने अवस्था छ। चिकित्सकहरूको अहिलेको अवस्था कस्तो छ नेपालको कन्टेक्समा है? मैले तत्कालमा हेर्ने भने नेपालमा चिकित्सकको अवस्था दयनीय नै छ जस्तो लाग्छ। किन भन्दा हामी आफ्नै ऐनामा आफैलाई कम्पेयर गर्दाखेरि हैन, अहिले नेपालभरि हेर्ने हो भने जति पनि फ्रन्ट लाइनमा खटिरहेका छन् मेडिकल अफिसरहरू, रेसिडेन्टहरू, जुनियर डक्टरहरू नै छन्, यङ डक्टरहरू नै छन्। साँच्चीकै भन्ने हो भने हामी धेरै कुराले पीडित छौँ है त, सुरुदेखि नै हैन। सुरुवातमा भन्नुपर्दाखेरि जुन हामीलाई आवश्यक सामग्रीहरू थियो, आज लगभग 1.5 महिना लकडाउन भएकै भयो। कोरोना आएको लगभग 2 महिना भइसक्यो। आजसम्म पनि सरकारले हामीलाई पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू प्रोभाइड गर्न सकेको छैन। सरकारी अस्पतालमा, प्राइभेट हस्पिटलहरूमा त अब पुग्ने कुरै भएन सरकारको तर्फबाट, प्राइभेटमा पनि सबैसँग पुगेको पनि छैन, एउटा कुरा। अर्को कुरा भन्नुपर्दाखेरि जुन तरिकाले प्रोत्साहन हुनुपर्थ्यो, मोटिभेसन हुनुपर्थ्यो हैन, एउटा सरसल्लाह हुनुपर्थ्यो, कसरी अगाडि बढ्ने हरेक कुराहरू ट्रेनिङ हुनुपर्थ्यो, त्यो खालको भएन भन्नु नेपालमा। अब सुरुमा भन्नुपर्दाखेरि समितिहरू गठन भयो, त्यसमा डक्टरहरू हुनुहुन्थ्यो र धेरैजना डक्टरले प्रयास गर्दा पनि त्यो जति छिटो रेस्पोन्स हुनुपर्थ्यो रेस्पोन्स भएन। त्यो सँगसँगै हामीलाई अझै पनि यो जुन किटकै कुरा, टेस्टकै गर्ने कुरा गरौँ, हिजोकै घटना भनौँ, नेपालमा जब किटहरू आउँदाखेरि हामी सबै स्वास्थ्य कर्मीहरूको परीक्षण हुनुपर्थ्यो। हाम्रो देशमा स्वास्थ्य कर्मीहरूको परीक्षण नभएर पहिला सांसदहरूको परीक्षण भइरहेको छ। किन भन्दा एउटा स्वास्थ्य कर्मीलाई सङ्क्रमण भयो भने उसले अझ सार्ने चान्स बढी हुन्छ। अझसम्म हाम्रो टेस्ट पनि कतै भएको छैन। अब साँच्चीकै भन्ने भने सरकारले अलिकति नयाँ कुरा यो कोरोनाको लागि डक्टरको लागि भनेर ल्याएको भनेको एउटा करार सुविधा हो, त्यो पनि 1 महिना। यत्रो 3 करोड जनता भएको देशमा 1400 सरकारी डाक्टर छ हैन, दयाको कुराहरू। अनि त्यो बाहेक पनि जुन तरिकाले अहिले हुनुपर्थ्यो नि त, हामीले के चाहन्थ्यौँ भन्दाखेरि सकेसम्म धेरै छिटो टेस्ट भयो भने, सामानहरू भयो भने तुरुन्तै सकिन्थ्यो र बिस्तारै हामी अब पनि सेफ हुन सक्थ्यौँ, अरूलाई पनि सेफ गर्न सक्थ्यौँ। विडम्बनाको कुरा हामीले सरकारले हजुर सामानको कुरा त धेरैचोटि आयो। हजुर, यो सामग्रीको कुराहरू, खरिद प्रक्रियाबारे र त्यसभित्र गाँसिएको भ्रष्टाचारको कुरा पनि थुप्रो पटक आयो। हजुर, यो यति समय बितिसक्दा पनि सामान ल्याउन सक्नु मुख्य कारण चाहिँ के हो? अब सुरुवातमा जतिखेर कोरोना आउने भन्ने भयो त्यतिखेर हामी चाहिँ सुरुमा राज्य मन्त्री सरसँग मिटिङ बसेको थियौँ हैन, डक्टरहरू। हामीलाई लगभग यति सामान चाहिन्छ, 2 लाखवटा 5 लाखवटा किटहरू, 2 लाखवटा पिपीहरू यति तुरुन्तै गरौँ भन्ने कुराहरू भएको थियो। उहाँले त्यस्तो सुरुमा चाहिँ भएन। त्यसभन्दा पछाडि जतिखेर मिटिङ भयो, एकचोटि भाग्य बसले गर्दाखेरि पिपीको लागि जब सामान खरद प्रकरणको मिटिङ थियो, त्यो मिटिङमा म पनि थिएँ हैन, हामी पनि थियौँ भनौँ हाम्रो अर्गनाइजेसनमा। अनि त्यहाँ धेरैजनासँग सोध्यो, धेरैजनासँग कुरा भयो। कुरा हुँदै जाँदाखेरि त्यहाँ त्यो त्यस्तो झ्याप्पै गर्नुपर्छ जुन तरिकाको कि एउटा रेस्पोन्स हुन्छ नि त। ल महामारी आइसक्यो, अब भर्खरै हामीले यति सामान हामीलाई चाहिन्छ, यति स्टकमा राख्नुपर्छ। अनि यो ठाउँ स्ट्राटेजिकल्ली भन्दा पनि त्यहाँ अब कताबाट पैसा मिल्छ, कताबाट के मिल्छ र कताबाट के मिल्छ भन्ने जस्तो कुराहरू भयो, डिबेट भयो। भन्नेको मतलब चाहिँ त्यहाँ आज नर्मल्ली सामानहरू अर्जेन्ट छ भने चाहिँ आजको भोलि आउनुपर्ने, यस्तोसम्म पनि प्रतिक्रिया आयो कि मन्त्रालयबाट अहिले कति पो भएको छ र टेस्ट गर्नको लागि सामान ल्याउनु पर्ने, बिस्तारै लिएर आउँला भन्ने भयो। जसो तसो गरेर एउटा सामान 4 दिन पछाडि आयो। त्यो आएको सामानमा पनि अब हामीलाई थाहा भइसक्यो। त्यतिखेर पनि हामीले अब सुरुमा चाहिँ जतिखेर सामान ल्याउनु सरकारबाट ढिलाइ हुन्छ भन्ने बुझिसके पछाडि हामीले के भन्यौँ भन्दाखेरि नेपालमा 1 लाखवटा पिपी भन्ने सामान छ हैन, नेपालमा N95 मास्क पनि बन्न सक्छ, नेपालमा सबै कुरा बन्न सक्छ भनेर चाहिँ हामीले भनिसके पछाडि उताबाट नौ हामी आफैले बनायौँ, आफैले बनाएर दिउँ भने यही भयो पनि हुन्छ, डक्टरलाई पुऱ्याइदिउँ भनेर हैन। त्यो गर्दा पनि के समस्या केमा पर्यो भन्दाखेरि अब पुरानो चलन भनौँ या जुन बिस्तारै गर्ने चलन हैन, यो डिले गर्ने के, अनि यो होला कि नहोला कि भनेर जति छिटो गर्नु पनि त्यो भएन। र जति पनि खरिद प्रक्रियामा पनि हामीलाई लाग्छ त्यतिखेर पनि हामी चाइनिज कम्पनीहरूसँग कन्ट्याक्टमै थियौँ हैन। धेरैजना जति पनि मान्छेले त्यहाँ टेन्डर हालेको थियो त्योहरू सबैलाई चिन्थ्यौँ, त्योहरूभन्दा सस्तो पनि थियो तर
फ्र्याङ्कली भन्नुपर्दाखेरि त्यसभित्र मसँग धेरै रेकर्डहरू पनि छ होइन, त्यो दिनको संवादको कुराको होइन। हेर्ने भने जतिसुकै ट्रान्सप्यारेन्सी हुनसक्थ्यो, जसरी हुनसक्थ्यो त्यो आएन, जस्तो आयो त्यो ठिकै छ। त्यो यति साह्रोसम्म अपुग थियो कि त्यो सामानहरू, सुरुमा आएको सामानहरू 1.5 लाख एक सामान आउने कुरा थियो, 20,000 पनि त्यो किटहरू पनि आएको थिएन, 20,000 पनि आएको थिएन। त्यसभन्दा पछाडि मान्छेले आफै बनाउँदै आर्मीलाई दियो। अझैसम्म पनि त्यो सोचौँ न, नेपालमा 21,000 जना क्वारेन्टाइनमा छन्। राम्रोसँग टेस्ट गर्ने हो भने दिनमा 2-4 हजार गर्न, 10-12 हजार गर्ने केही गाह्रो कुरा होइन। तर विडम्बनाको कुरा आज 35 दिन हुँदा पनि 15,000 जनाको पनि टेस्ट भएको छैन। आजसम्म क्वारेन्टाइनमा भएको मान्छेको पनि टेस्ट भएको छैन कि होइन, भएकै छैन कि साँच्चीकै भन्नुपर्दाखेरि। सपोज अस्ति नै नेपालमा देखिएको केस त्यो आएको आज 12-15 दिन पछाडि बल्ल त्यसको टेस्ट भएर थाहा भयो कि त्यो पोजिटिभ हो। त्यति दिनसम्म उसले कतिलाई सार्यो, सुरुमा आउँदा उसको टेस्ट गरेको हो, कतिजना बस्थ्यो होला नि त। अहिलेको लागि सबभन्दा महत्त्वपूर्ण कुरा भन्दाखेरि चाहिँ सकेसम्म धेरैलाई छानेर टेस्ट गरिहाल्ने। बाहिरबाट आएको छ भने, शङ्कास्पद छ भने, कन्ट्याक्ट छ भने यो गर्न सकिन्थ्यो भने हामी नै तयार थियौँ। हामी 6-7 हजार कति हामी डक्टरहरू थियौँ, हामी जान्छौँ ठाउँ ठाउँमा जान्छौँ, कन्ट्याक्ट चेक गर्छौँ, सकाइदिन्छौँ एकैचोटि भनेर हामी स्वास्थ्यको टिम जाँदा पनि होइन। हामीले सामानहरू पनि मागेको, नेपालसँग मसँग लेटर पनि छ होइन। हामी यङ डक्टर एसोसिएसन डक्टरकैबाट गएको फेरि होइन। हामीले टेस्ट गर्छौँ, हामीलाई सामान दिनुहोस्, हामी नाकामा चेक गर्छौँ, हामी क्वारेन्टाइनमा चेक गर्न जान्छौँ भनेर हामीलाई नेपाल सरकारबाट पाएको भनेको म 5वटा सेनिटाइजर र 200वटा मास्क यति नै हो। त्यसको बावजुद पनि होइन, अब यही छ नेपालको अवस्था अहिले हेर्ने हो भने चाहिँ। शिशिरजी, अब युथ फर नेसनमा एज अ इन्जिनियर कसरी हेल्प गरिरहनु भएको छ यो विषम परिस्थितिमा? अहिले चाहिँ मेरो फिल्डदेखि हेर्दाखेरि चाहिँ मैले चाहिँ हामीले चाहिँ एउटा यस्तो डिभाइस बनाएको छौँ जसले गर्दाखेरि चाहिँ मान्छेको चाहिँ इम्युन सिस्टम चाहिँ स्ट्रङ गराउने होइन। अनि त्यो डिभाइस चाहिँ अहिले हामीले डिआइजी विश्वराज पोखरेलज्यूलाई चाहिँ हामीले डोनेसन गरेर उहाँको गाडीमा चाहिँ टेस्टिङ फेजमा छ होइन। त्यो डिभाइसले के काम गर्छ भन्दाखेरि चाहिँ गाडीलाई चाहिँ गाडीभित्र चाहिँ प्योर अक्सिजन चाहिँ 99.8% प्योर अक्सिजन चाहिँ सप्लाई गरेर अनि पर्याप्त अक्सिजन भए पछाडि चाहिँ मान्छेको चाहिँ मेन्टल्ली र फिजिकल्ली र उसको इम्युन सिस्टम पनि बलियो हुने, रोगदेखि लड्ने क्षमता बढ्ने कारण यस्तो फाइदा हुने भएकोले चाहिँ हामीले इन्जिनियरिङ फिल्डबाट चाहिँ त्यसरी लगिरहेका छौँ। अनि नेक्स्ट भनेको चाहिँ अब हाम्रो सेनिटाइजिङ टनल, इफ आवश्यकता छ भने चाहिँ सेनिटाइजिङ टनल र सेनिटाइजिङ बुथहरू चाहिँ ठाउँ ठाउँमा चाहिँ निर्माण गर्ने खालको चाहिँ हाम्रो कार्यक्रमहरू छ। भरतपुरमा त सेनिटाइजिङ टनल त स्थापना भइसक्यो होइन? हजुर। काठमाडौँमा कहीँ पनि छैन? काठमाडौँमा चाहिँ अब प्रोसेसमा एउटा भेहिकलको लागि चाहिँ छैन। वीर अस्पतालमा चाहिँ छ अनि एउटा हाम्रो रत्न पार्कको हाम्रो परिमान नगरीय कार्यालयमा चाहिँ त्यहाँ चाहिँ छ, तर त्यहाँको पनि अहिले चलेको अवस्थामा चाहिँ छैन, त्यो पनि बन्द छ। ओके सर, मैले तपाईँलाई सोध्न चाहे निकोसजी, यो सेनिटाइजिङ टनलको कुरा गर्नुभयो होइन। अस्ति न्यु रोडको एउटा भिडियो सायद उहाँले पनि आउनुभएको थियो, त्यो सामाजिक सञ्जालमा देखेको थिएँ। सानो बच्चाहरूलाई अनिखेरि भनौँ त्यो बच्चा बोकेर आउने व्यक्तिहरूलाई पनि दुईतिरबाट यसरी त्यो सेनिटाइजरहरू छर्किरहेको देखेँ। त्यो पर्सनल हेल्थको लागि कति डेन्जरस हो? अलिकति भनौँ न, यो मान्छेमा छर्किने जुन अहिले भिडियोहरू देखियो एकदम नराम्रो कुराहरू है त होइन, फ्रेङ्कली भन्नुपर्दाखेरि होइन। जुन अब सेनिटाइजिङ टनल, अब यो जुन हामीले ब्लिचिङ पाउडर या सोडियम हाइड्रोक्लोराइड क्लोरिन चाहिँ हामीले युज गरेर हुन्छ, क्लोरिन पाउडर युजली हामीले युज गर्दाखेरि यसले गर्दाखेरि चाहिँ हाम्रो त्यस्तो धेरै के एउटा के हुन्छ भन्दाखेरि यो हाम्रो शरीरमा स्प्रे गर्दाखेरि नर्मल्ली भएको ब्याक्टेरिया या भाइरसहरू जुन पनि हुन्छ हाम्रो शरीरमा त्यसलाई चाहिँ त्यसले इफेक्ट गरेर हुन्छ कि। अनि हामीले छर्किँदै जाँदाखेरि चाहिँ जुन कोरोना भाइरस सानो भाइरस हो नि त होइन, भाइरसहरूलाई भन्दा पनि शरीरलाई नै बढी इफेक्ट गर्ने। सपोज मेरो यही स्किनमा पनि मेरोलाई राम्रो खालको ब्याक्टेरिया हुन्छ। हजुर, जस्ट इन केस अब त्यो क्लोरिन अथवा जेसुकै त्यो मिक्सचर इनहेल गर्यो भने यो एकदम पोइजनस हुन्छ कि होइन। क्लोराइड भनेको चाहिँ यो हेलोजन ग्रुपहरूमा पर्छ। यसले गर्दाखेरि चाहिँ हाम्रो जति पनि के हुन्छ भन्दाखेरि चाहिँ यो जति पनि बेहोस गराउने औषधिहरू हुन्छ पनि हेलोजन ग्रुपमै हुन्छ कि, फ्लोराइडहरू योहरू हुन्छ। यसले पनि त्यो खालको इफेक्टहरू हुन्छ र एकदम टक्सिक पनि हुन्छ कि हाम्रो लागि चाहिँ। जुन मार्नको लागि भनेर बनाएको जुन पाउडरहरू हुन्छ होइन, यो प्युरिफिकेसनको लागि भनेर बनाएको हुन्छ भने चाहिँ इन्डाइरेक्टली इनहेल गऱ्यो भने पछाडि चाहिँ हाम्रो यो लङमा होइन सबै शरीरमा इफेक्ट गर्छ। डिफ्रेन्ट टाइपको इफेक्टहरू हुन्छ यसको होइन। यो लङमा चाहिँ हाम्रो अब नोजिएटिङ ग्यासियस टाइपको हुने त्यो टाइपको इफेक्ट भयो। हाम्रो ब्रेनमा चाहिँ यो
भन्नु डाउन गरिदिने होइन थिङ्किङहरूलाई अलिकति जस्तो गराइदिने र लङ टर्ममा पनि यसले इफेक्ट गर्ने हुनाले मान्छेमा चाहिँ यो त्यस्तो राम्रो मानिँदैन डिसइन्फेक्टेन्ट या क्लोरिन पाउडर सेनिटाइजर। अब व्यक्तिगत पैसा खर्च गरेर व्यक्तिगत पैसाबाटै थर्मल गन किनेर काठमाडौँको विभिन्न नाकामा यति बेला टेम्परेचर पनि मेजर गर्न थाल्नु भएको छ तपाईँहरूको टिमले भन्नुभयो होइन? हजुर जानकारी दिनुहोस् न। आज हाम्रो 17औं दिन थियो हाम्रो थानकोटमा र आज हाम्रो 9औं दिन थियो हाम्रो चाहिँ उता जडीबुटीमा। अहिले चाहिँ हामीले काठमाडौँमा छिर्नेहरूलाई र निस्किनेहरूलाई मेनली भन्नुपर्दाखेरि काठमाडौँबाट बाहिरबाट कुनै पनि इन्फेक्सन लिएर या सस्पेक्टेड शङ्कास्पद आएर काठमाडौँभित्र उसले स्प्रेड गर्यो भने एकदमै धेरैजनालाई सर्न सक्ने र काठमाडौँबाट कोही पनि मान्छेहरू चाहिँ बाहिर जाँदाखेरि होइन सपोज इन्फेक्सन लिएर गयो भने बाहिर एकदमै धेरैलाई सार्न सक्ने हुनाले तत्कालको लागि हामीले के गर्न सकिन्छ भनेर सोच्दाखेरि चाहिँ जति पनि शङ्कास्पद व्यक्तिहरू बाहिर आउने या जानेहरू हुनुहुन्छ उहाँको चाहिँ अब टेम्परेचर भनेको चाहिँ मोस्ट सेन्सिटिभ इन्डिकेटर भन्न खोजेको चाहिँ धेरै जसोलाई सुरुमा देखिने समस्या ज्वरोको समस्या एउटा टेम्परेचर पनि नापिएको रहेछ यो लकडाउनको पिरियडमा थिएन। हजुर एकजनालाई पनि चेक भएको थिएन। हामीले आफ्नै पैसाले थर्मल गन किनेर अनि आफै भोलिन्टियरली चाहिँ थानकोटको नाकामा र जडीबुटीमा चाहिँ बसेर आफैले चाहिँ बिहानदेखि साँझसम्म टेस्टिङ गरिरहेको छौँ। जस्तो यो सोच कहाँबाट आयो? तपाईँको युथ फर नेसनको सोच हो कि अथवा तपाईँको सबै होल टिमको सोच हो कि यो थर्मल गन किन्ने होइन त्यो इन्कम सोर्स कहाँबाट आयो? आफ्नै पैसा दुईजना हो कि तपाईँको अब धेरै मेम्बरहरू हुनुहुन्छ? सुरुवातमा चाहिँ हाम्रो कसरी भयो भन्ने कुरामा सुरुवातमा जतिखेर के होइन अब हामीले लाखौँ मार्क्सहरू पनि बाँडेछौँ। हामीले सुरुवातमा हाम्रो कसैले पनि केही नगर्दाखेरि सुरुवातमा हामीले आफैले मार्क्स उत्पादन गरेर होइन बाँड्दै पनि हिँड्यौँ। अलिकति त्यसलाई हस्पिटलसम्म यो जुन स्कार्सिटीलाई पुरा गर्नका लागि त्यतातिर पनि गऱ्यौँ होइन। अनि सँगसँगै चाहिँ हामीले चाहिँ पिपीहरू पनि नभइसके पछाडि चाहिँ हामीले पिपी उत्पादन गरेर कसैलाई मिनिमम कस्टमा कसैलाई फ्रीमा गरेर यताउता गरेर त्यो सस्टेन गऱ्यौँ। अनि त्यो सँगसँगै चाहिँ अब हामीले त्यस्तै गरेर अर्गनाइजेसनलाई रन गर्ने प्रयास गऱ्यौँ सुरुमा होइन अलि सुरुको कोरोना क्राइसिसमा। अहिले तत्काललाई त्यसपछि हाम्रो जति पनि मेम्बरहरू हुनुहुन्थ्यो मेम्बरहरू भइसके पछाडि सबैजनाको सोचहरू एक गर्दाखेरि जसरी हुन्छ हामीले यो काम गर्नै पर्ने हो। सकेसम्म हाम्रो अझै बोर्डरमा नेपाल र इन्डियाको बोर्डरमा जतिखेर इन्डियाबाट मान्छे घुसिराख्नु भएको थियो त्यहाँ गएर स्क्रिनिङ गरौँ भनेर हामीले त्यतिखेर सोच आएको थियो होइन। त्यतिखेर अलिकति यो आइसके पछाडि गाह्रो गर्न नसकिसके पछाडि काठमाडौँबाट यस्तो समय आयो कि एकचोटि सबैजना मान्छे बाहिर जाने पुरै गाडीको गाडी लिएर आउने बाहिर जाने भयो। अनि सुरुवातमा हामीले सुरुमा 1-2 दिन पाइलट प्रोजेक्ट गऱ्यौँ है त पाइलटको लागि गऱ्यौँ। गर्दाखेरि 1-2 जना शङ्कास्पद भेटिनु भयो अनि पोजिटिभ आज पनि एकजनाको हामीले रिपोर्टिङको लागि पठाएको छौँ टेको होइन। मलाई हामीले ज्वरो आएको थियो 102 डिग्री ज्वरो थियो उहाँ काठमाडौँ बाहिर जाँदै हुनुहुन्थ्यो। मलाई चाहिँ हामीले तुरुन्तै उहाँलाई आइसोलेट गरेर एम्बुलेन्समा राखेर अहिले टेको हस्पिटलमा पठाएको छौँ। उहाँको रिपोर्ट एकछिनमा आउँछ। अहिलेसम्म 6-7 जना शङ्कास्पद देखिनु भएको छ। अनि उहाँहरूको चाहिँ एउटा त्यो शङ्कास्पद देखिँदाखेरि हामीले टेस्ट गऱ्यौँ भने छिटो टेस्ट हुने भन्ने मतलब चेक गर्ने बाहेक होइन प्रहरीले पनि गर्न सक्थ्यो होला नि यो काम त। अब हामी सुरुमा सहकार्य गरेको नेपाल प्रहरीसँगै हामी डिआइजी सरसँग गयौँ होइन। अनि हामी नेपाल आर्मीसँग पनि गयौँ अनि सबैजनासँग गयौँ। सुरुमा त हामी गएको सरकारमा जाँदाखेरि जहिले पनि नाइ नभन्ने कहिले पनि नाइ नभन्ने अहिलेसम्म हामी 1000 चोटि गयौँ होला कि। मैले स्वास्थ्य मन्त्रालयमा त 1010वटाले चिठी नै बुझाइसक्यो होला दर्ता नम्बर पनि छ होला त्यहाँ होइन हरेक कुरा कतिवटा भनौँ न त्यति चिठी बुझाइसक्यो कि हामी किन स्वास्थ्य मन्त्रालयमा होइन पहिल्यैदेखि के। जस्तो हामी अब नेपालको स्वर्गको पहिचान नेपाल टुक्रा टुक्रामा स्वस्थ नेपाल खुसी नेपाली भनेर हिँडिरहेको थियौँ देशभरि होइन। अनि स्वर्गको टुक्रा महोत्तरी भन्यौँ त्यहाँ गाउँभरि शिविर गऱ्यौँ धनुषा भन्यौँ अनि त्यसरी यो अर्घाँची भन्यौँ सेङ्जा भन्यौँ रूपन्देही दार्चुला टुक्रा टुक्राहरूमा हामी जाँदै कार्यक्रम गर्दै गरिरहेको थियौँ। समस्या के छ केमा नेपालमा चाहिँ नगर पनि नभन्ने एकदम राम्रो गरिरहेको छु भनेर भन्ने साथ पनि नदिने क्या होइन। त्यसले गर्दाखेरि चाहिँ समस्या भइरहेछ। अनि हामीलाई त्यति धेरै आशै यो बिस्तारै कि हामी यति धेरै फ्रस्ट्रेसन भइसक्यो कि अब हामी धेरै ठाउँमा गयौँ कि होइन। हामी देशभरिको जहिले पनि के हुँदो रहेछ भन्दाखेरि हामी धेरै मान्छे भेट्छौँ कि नेपालमा होइन। लगभग युवाहरू भेट्यौँ खतरा युवाहरू भेटिन्छ ओहो के भइहाल्छ गरिहालिन्छ कि देशमा जस्तो लाग्छ कि। अनि कोही राम्रो मान्छेहरू पनि भेट्छौँ कि होइन हामी सबैले होइन। कुलमानी घिसिङ महावीर पुना होइन अनुराध त्यति उहाँहरूलाई भेटेपछि नेपथ्य मजोडेल केही गर्न सकिन्छ क्या नि हो पाउँछ। तर हामी जब मन्त्रालयको ढोकामा दग्दै एउटा चिठी लेख्दै अर्को चिठी लेख्दै यताबाट उता जान्छौँ नि त हाम्रो सबै जो उमङ्ग जति होइन जुन एक्साइटेसन जति जुन होप जति सबै एकैचोटि खै त्यस्तै भइरहेछ अहिलेसम्म चाहिँ। ठिक छ सर फेरि पनि यी कुराहरू विस्तृत रूपमा पछि पनि म गर्न चाहन्छु होइन। पछि पनि सायद समय जोड्छ होला। म शिशिरजीलाई के प्रश्न सोध्न चाहे जस्तो यो लकडाउनको पिरियड त सकिँदैछ
तर पनि यो कोरोनाको कहर त सकिएला नसकिएला थाहा छैन अझै पनि होइन यस पछाडिको फ्युचर प्लान्सहरू के छ तपाईँको युथ फर्मेसनको हामीले चाहिँ सकेसम्म चाहिँ हाम्रो देशमा चाहिँ कोरोनादेखि चाहिँ एकजनाको पनि मृत्यु नहोस् फर्स्ट कुरा अनि नेक्स्ट कुरा भनेको चाहिँ सङ्क्रमण चाहिँ बढ्न नदिने सकेसम्म त्यसलाई मिनिमाइज गर्ने धेरैभन्दा धेरै टेस्टिङ गरेर जो इन्फेक्टेड हुनुहुन्छ उहाँहरूलाई क्वारेन्टाइनमा लगेर राख्ने त्यस्तो खालको एउटा चाहिँ प्लान स्ट्राटेजी चाहिँ हामी बनाउँदैछौँ अनि त्यो हामी त्यो फार्मवाला त्यसको लागि तपाईँहरूलाई गभर्मेन्टले कोअपरेट गरेको छैन अहिलेसम्म त्यस्तो छैन अनि यसको लागि मैले भन्छु है त थोरै अनि यो तत्कालको हाम्रो योजना भनेको चाहिँ के छ भन्दाखेरि होइन नाकाहरूमा त टेस्ट भइरहेछ अरू नाकाहरू पनि हामीले बसेपछि त्यहाँ हामीले एम्बुलेन्ससम्म फर्कायो भन्ने अस्ति खबर आएको थियो हामीले पनि फर्काइदियो कि भन्दा फेक बिरामी थियो होइन एम्बुलेन्समा होइन त्यो समाचार आएको थियो नि होइन त्यो भिडियो पनि आएको थियो हजुर त्यो थानकोटमा होइन त्यो खालको हजुर त्यो खालको चाहिँ त्यो हामीले नै हेरेर त्यहाँ चेक गरिरहेको छौँ कि अहिले नाका टाइट भएको पनि अहिले नै हो कि होइन पहिला थिएन हामी त्यहाँ बस्दा चाहिँ अलिकति भएको अब तत्कालको हाम्रो योजना चाहिँ के छ भन्दाखेरि सकेसम्म होइन सबै नाकामा गरौँ होइन र तत्काल हामीलाई मेन मुख्य समस्या भनेको बङ्गलादेशको भाइ बहिनीहरू है त होइन जसले चाहिँ नेपाल आउनु खोजिरहेछन् र खाडीतिरको अरू देशको दिदीबहिनीहरू धेरैजना हुनुहुन्छ उहाँहरू नेपाल आउनु खोजिराख्नु भएको छ अनि यसको लागि हामीले धेरैतिर मन्त्रालयको प्रयास के छ परराष्ट्र मन्त्रालयको प्रयास के छ बुझ्दै जाँदाखेरि चाहिँ हामीले के कसरी चाहिँ गर्न सकिन्छ जस्तो लाग्यो भन्दाखेरि चाहिँ अहिले तत्काल नेपाल सरकारले भनेको कुराहरू के छ भन्दाखेरि यो कुरामा यो विषयमा चाहिँ अब ल्याउने भन्ने कुरा छ तर कहिले के भन्ने कुराहरू छैन कि उहाँहरू व्यस्त हुनुहुन्छ कि अरू कुराहरूमा अरू चिजहरूमा अनि हाम्रो चाहिँ सोच के छ भन्दाखेरि उनीहरूलाई अहिले पनि हाम्रो रेगुलर चाहिँ मिटिङ भइरहेछ रिलियन्सनमा हिजोदेखि बस्नु सुरु गर्नुभयो त्यतिखेरदेखि हामी रेगुलर कुराकानीमा छौँ बङ्गलादेशमा अहिले चाहिँ सबै विद्यार्थीहरू अनसनमा रिलियन्सनमा बसेर पुरै लाइभ गरिराख्नु भएको छ अनि त्यो सँगसँगै चाहिँ उहाँहरूले ल्याएर नेपालमा ल्याएर एउटा रिसर्च सेन्टरमा जस्तो क्वारेन्टाइनमा राखौँ भने क्वारेन्टाइन बनाऊँ हामी क्वारेन्टाइनको लागि लागिरहेको छौँ हामी गढेश्वरमा 40जनाको लागि व्यवस्था गऱ्यौँ चन्द्रगिरीमा कुरा गरेको मलाई अलिकति गाह्रो पर्छ भनिराख्नु भएको छ अनि यो भनौँ अरू नगरपालिकाहरूमा नि अरू स्कुलहरूमा कुरा गरिरहेको छौँ भक्तपुरमा नि एक ठाउँमा भनिराख्नु भएको छ अनि उहाँहरूलाई चाहिँ ल्याएर नजिकै कतै टाढातिर राख्न मिल्यो र हाम्रो चाहिँ अब त लाखौँ नागरिकहरू आउँदैछन् नि त नेपालमा नि बेरोजगारी छ हामीले चाहिँ ल्याएर मात्र रात दिन त सक्दैनौँ नि त सधैँभरि होइन हामीले चाहेको के भन्दाखेरि चाहिँ बिस्तारै पालो गरेर 700जना लिएर 700वटा क्वारेन्टाइन राखौँ 14 दिन आउने बित्तिकै टेस्ट गरौँ एयरपोर्टमा टेस्ट गरौँ कि उसको आरडिटी गरौँ अनि पिसिआरको स्वाब पनि लिगौँ यदि पोजिटिभ आयो भने उसलाई आइसोलेसन हस्पिटलमा तुरुन्तै सिफ्ट गरौँ यदि नेगेटिभ आयो भने होइन उसलाई लिएर क्वारेन्टाइनमा राखौँ गाह्रो कुरा होइन एउटाले लिएर त्यसै हाम्रो खाडीतिरकोलाई धेरैजना आउँदाखेरि चाहिँ के गर्ने सोध्छ भन्दाखेरि हाम्रो उताबाट जतिजना सपोज एउटा देशबाट सपोज कुवेतबाट 1000जना आउनुभयो 1000जनालाई चाहिँ नजिकै कुनै गाउँमा या उहाँकै गाउँमा लगेर एउटा जिल्ला गाउँमा लगेर एउटा बाँझो जमिन भएको ठाउँ क्वारेन्टाइन बनायो घर बनायो त्यहाँ राख्यो छुट्टै राख्यो र बाँझो जमिनहरू हुन्छ नि त बाँझो खेतहरू हुन्छ त्यहाँकोलाई बिरुवाहरू दियो नभए केही दियो होइन न खन्न लगायो उहाँहरू खनेर आर्जन भइसकेपछि 10औं लाख आउँदै हुनुहुन्छ होइन उहाँहरूको लागि रोजगार पनि भयो एउटा कृषि उत्पादन पनि बढ्यो अहिले भएर धान रोप्यो भने पनि भयो होइन त्यही भएर हामीले चाहिँ क्वारेन्टाइन विथ फार्मको एउटा मोडल बनाएर होइन क्वारेन्टाइनमा बस्ने बारीमा गएर खेत खन्न त गाह्रो परेन नि त सकिन्छ नि त घरभित्रै बस्नुपर्छ भनेर कोठाभित्रै बस्नु नि त अरूलाई टच नगर्ने आइसोलेट तरिकाले काम गर्ने मिल्यो र अर्को कुरा भन्न खोजेको चाहिँ कसैलाई अब कृषिमा मात्र सबैलाई राख्न नसक्यो भने कन्स्ट्रक्सनमा अहिले कन्स्ट्रक्सन काम भइरहेको छ उतातिर पनि हाम्रो दुवै कतारतिर सबैजनाले गरेर अहिले कन्स्ट्रक्सनै धेरैजना अब निर्माणमै लाग्नु भएको छ खोलाको किनारमा कतैतिर ढुङ्गा लिएर बालुवा लिएर हामीले कन्स्ट्रक्सनमा लगाउन सक्यौँ भने क्वारेन्टाइन विथ कन्स्ट्रक्सनमा चाहिँ हामीले क्वारेन्टाइन उनीहरूलाई अरूसँग कन्ट्याक्ट भएन कसैसँग कन्ट्याक्ट भएन तर उहाँहरूले क्वारेन्टाइनमा बस्नु सँगसँगै नेगेटिभै हुनुहुन्छ नि त एउटा तरिकाले भन्नुपर्दाखेरि 14 दिनको लागि हामीले अब्जर्भेसनको लागि राखेको होइन अनि त्यो भएको हुनाले चाहिँ फेरि पोजिटिभ आउँछ कि राखेको त्यतिन्जेलसम्म चाहिँ उहाँहरूले त्यो अलिकति कन्स्ट्रक्सन कामतिर लाग्नुभयो भने यताबाट इकोनोमी पनि डेभलप भइराख्यो होइन क्लास भएन रात पनि दिइराख्नु परेन 1 महिना खम्ला 2 महिना खम्ला 3 महिनामा त उत्पादन सुरु हुन्छ नि त साग लगायो भने फल्न थाल्छ होइन त्यही भएर चाहिँ यो गऱ्यो भने चाहिँ तत्काल अलिकति ब्यालेन्समा ल्याउन सकिन्छ कि जस्तो लाग्छ होइन यो हजुर योजना राम्रो छ होइन आशा गरौँ अभियसली कार्यान्वयन पनि हुन्छ ओके मैले तपाईँलाई खास प्रश्न धेरै सोध्न खोजेको थिएँ त्यही भएर तपाईँलाई रोकिरहेको थिएँ तपाईँले फ्युचर प्लान्सहरू पनि बताइदिनु भयो सन सिटी अपार्टमेन्टमा हजुर 200जनाको आरडिटी टेस्ट गरियो हजुर सर 3जनामा पोजिटिभ देखिएपछि हजुर अनि आरडिटी टेस्टमा तपाईँको नेगेटिभ आएपछि त्यहाँ ठुलो उत्सव जस्तो मनाइयो हो हल्ला गरेर चिठी बुझाइयो होइन हजुर सर डु यु थिङ्क होइन इट्स सेफ नो यसको रिजन भनिदिनुहोस् त आम दर्शकलाई अब
नर्मल्ली हामीले टेस्टको नेपालमा नर्मली आरडिटीले त तपाईले फेसको इन्फेक्सन हैन डिटेक्ट गर्छ। मैले भन्छु यता हैन आरडिटी भनेको र पिसिआर भनेको यता आरडिटी भने र्यापिड डायग्नोस्टिक टेस्ट। त्यसमा चाहिँ युजुअली हाम्रो पहिला चाहिँ इम्युनोग्लोबिन बेस्ड थियो हैन, अहिले चाहिँ यो पिसिआर बेस्ड पनि आएको छ के हैन, आरडिटी किटहरु पनि सानो किटहरु। त्यसमा चाहिँ हाम्रो के हुन्छ भन्दा नर्मल्ली हाम्रो शरीरमा कसरी काम गर्छ, आरडिटीले कसरी काम गर्छ र पिसिआरले कसरी काम गर्छ भनेर हेर्ने हो भने अब नर्मल्ली कुनै पनि भाइरस कोरोना भाइरस मेरो शरीरमा आएर मेरो शरीरले लड्ने शक्ति कतिको, अब त लड्ने पुलिसहरु आर्मीहरु भन्छ, आरडिटीमा चाहिँ हाम्रो शरीरमा त्यो लड्ने आर्मी पुलिसहरु छ कि छैन भनेर हेर्यो। इम्युनोग्लोबिन जी र एम हैन त्यो हेर्छ 1 र 2 भनेर, यदि त्यो पोजिटिभ देखियो एम देखियो भने भर्खरै भएको, जी देखियो लामो समयसम्म छ। त्यो चाहिँ के हुन्छ भन्दाखेरि कहिले कहिले अरू भाइरस कारणले गर्दा पनि हुन सक्छ। र मेनली भन्नुपर्दाखेरि यसमा सेन्सिटिभिटीको कुरा हुन्छ के। सेन्सिटिभिटी भन्न खोजेको चाहिँ यसको सेन्सिटिभिटी एकदमै कम छ कम्पेरेटिभली हेर्ने हो भने 30 देखि 50, कुनै केसमा 60% पनि छ, डिफ्रेन्ट स्टडी अनुसारले कुनैमा 15% मात्र पनि भनेको छ। मतलब के भन्दाखेरि चाहिँ यसले केसको आधी मात्र पत्ता लगाउन सक्छ र आधीलाई पत्ता लगाउन सक्दैन भन्ने कुराहरू छ। फेरि यसको लागि टाइम लाग्छ, फेरि आरडिटी पोजिटिभ आउनलाई पनि त अलिकति टाइम लाग्ने भयो त्यो डेभलप हुनुको लागि हैन। र पिसिआर भने के भन्दाखेरि पिसिआर भनेको पोलिमेरेज चेन रियाक्सन। यसले चाहिँ कन्फर्म जुन हामीले अब घाँटी नाकबाट स्पेसल्ली र यो जुन घाँटीबाट चाहिँ स्वाब लिएर हामीले चाहिँ उसमा ल्याबमा लगेर टेस्ट गर्दाखेरि एउटा सानो भाइरसलाई चाहिँ त्यसलाई 36 डिग्री र 97 डिग्री हुन्छ। 37 डिग्रीमा राखिसके पछाडि त्यो ठुलो हुन्छ हैन, फेरि 97 डिग्रीमा लगाएपछि दुई टुक्रा हुन्छ कि। एउटाबाट लाखौँ बनाएर हेरेर ए कोरोना भाइरस रहेछ है भनेर चाहिँ त्यो गर्ने भनेको पिसिआर हो। फेरि त्यसको पनि सेन्सिटिभिटी कम छ कि हैन, फुल चाहिँ हुँदैन, विक हेरेर हुन्छ कि। त्यही भएर हामीले युजुअली के को लागि गर्छौँ भन्दाखेरि इम्युनोग्लोबिन स्क्रिनिङको लागि सुरुमा टेस्ट गर्दा आरडिटी गर्यो हैन, र त्यसपछि कन्फर्मेट्रीको लागि चाहिँ के हुन्छ भन्दाखेरि पिसिआर हुन्छ। अब यसको पनि रिजल्टहरू फरक फरक तरिकाले भन्नु मिल्छ कि। सपोज मेरो आरडिटी पोजिटिभ आयो, इम्युनोग्लोबिन पोजिटिभ आयो, पिसिआर नेगेटिभ आयो भन्ने नेपालमा त्यो भइरहेछ नि त, यो खुसीको कुरा हो कि। फ्रेङ्कली भन्नुपर्दाखेरि नेपालमा धेरैजनाको आरडिटी पोजिटिभ आइरहेछ र पिसिआर नेगेटिभ आइरहेछ हैन। यसबाट हाम्रो के भन्दा लड्न सक्ने शक्ति डेभलप भएर पनि लडेर पनि कोरोना मरिसक्यो, तर हामीसँग लड्ने शक्ति छ भने हजुरको। अमेरिकामा हाम्रै 2-3 जना दाइहरू हुनुहुन्छ कि जो चाहिँ यहाँबाट या कतैबाट चाहिँ जानुभएको छ, उहाँहरूको कोरोना लागेर पनि ठिक भएर पनि त्यो आरडिटी पोजिटिभ आयो, त्यो भएर पनि भइसकेको छ थाहै छैन कि उहाँहरूलाई हैन। त्यही भएर चाहिँ नेपालमा यो आरडिटी नेगेटिभ आयो भन्नुको मतलब यो होइन कि हामी सेफ छौँ भन्नुको मतलब चाहिँ होइन। आरडिटी भन्न खोजेको मतलब जस्ट हामीसँग लड्न सक्ने शक्ति छ कि छैन भने थोरै अलिकति चेक गरेको हो हैन। भन्नु हामीलाई इन्फेक्सन भयो ल डेभलप भएको छ कि छैन, डेभलप नभएको अर्ली स्टेजमा त आरडिटी नेगेटिभ आउँदैन, 16% मात्र हुन्छ फर्स्ट विकमा। एउटा प्रश्न पनि सोध्न चाहन्छु तपाईसँग यसबारेमा पछि पनि डिटेलमा कुराकानी गर्नेछु। अब यो इन्क्युबेसन पिरियड छ 0 to 14 डेज भनेर डिफाइन गरेको छ र पछि गएर त्यसलाई 0 to 25 डेज 24 डेजमा पनि लगियो। तर नेपालको कन्टेक्स्टमा हेर्दाखेरि 47 डेजसम्म लम्बिएको छ एक्ज्याक्ट। हजुर जस्तो इन्क्युबेसन पिरियड हो या होइन, तर सिम्पटम्स देखिनलाई 47 डेजसम्म लागेको छ। हजुर यसलाई कसरी डिफाइन गर्नुहुन्छ तपाईँले? अब के छ भन्दाखेरि यो कोरोना भाइरस भनेको युजुअली हैन, अब सार्स भाइरस क्याटेगोरीमा हैन जुन हाम्रो पर्थ्यो हैन, अनि यसको मर्स सार्स हैन कोरोना एउटै क्याटेगोरीको भाइरसहरू हो कि यिनीहरू। अब के छ भन्दाखेरि चाहिँ यो त्यति धेरै स्टडी भएको छैन कि यसमा हैन, पहिलादेखि नै अहिले हामीले नै सर्च गऱ्यो भने आर्टिकलहरू हेऱ्यो भने चाहिँ जति हुनुपर्थ्यो स्टडी छैन। र महामारीको रूपमा अलिअलि सार्सको आएको थियो, तर कोरोनाकै त्यो कोभिड-19 के भन्दा आएको पनि थिएन। अहिले चाहिँ सुरुमा देखिँदाखेरि 0 to 14 भन्ने युजुअली 5 to 10 डेज भनेर चाहिँ कुरा भयो हैन, त्यतिखेर चाहिँ सिम्पटम देखिन्छ। तर बिस्तारै चाहिँ यो भेरिएसन के हुन्छ भन्दाखेरि अहिलेसम्म देखेको कोरोना पनि चाउडा टाइपको त अस्ति नै प्रुभ भइसकेको छ कि चाउडा भनौँ न हैन, यो जेनरा डिफ्रेन्ट टाइपको हुन्छ कि डिफ्रेन्ट टाइपको कोरोना भाइरस जसले चाहिँ डिफ्रेन्ट टाइपको फिचर देखाउँछ कि। भाइरसको एउटा स्पेसल प्रोपर्टी के हुन्छ भन्दाखेरि चाहिँ एउटा फर्मबाट अर्को फर्ममा छिटै चेन्ज हुन्छ कि हैन। हामीलाई किन चाहिँ भाइरससँग बाँड्न गाह्रो हुन्छ भन्दाखेरि एउटाबाट एकदमै धेरैवटा हुन पनि छोटो टाइममै हुन्छ हैन, शरीरभित्र छिरेपछि एउटाबाट लाखौँ हुन केही समय लाग्दैन कि हैन। अर्को कुरा भन्न खोजेको चाहिँ के हुन्छ भन्दाखेरि ड्रिफ्ट र सिफ्टहरू हुन्छ कि। एउटा भाइरस अहिले नर्मल्ली के यस्तो भाइरस यस्तो खालको भाइरस छ नि त, एकछिन पछाडि त्यो भाइरस अर्कै फर्मको भइदिने कि हैन, जेनेटिक सिफ्टहरू जेनेटिक एकदम ट्रान्जिसनहरू भइरहेको हुन्छ कि मोडिफिकेसन भइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यसको ट्याक्कै यति नै हो, यो नै हो। अनि एउटा कुरा के छ भन्दाखेरि चाहिँ हामीलाई यो पनि डर छ कि सपोज इन्फ्लुएन्जा भाइरस जुन अब स्पेनिस फ्लू आएको थियो नि त योभन्दा अघिल्लो पालि आउँदाखेरि, त्यो चाहिँ के भएको थियो भन्दाखेरि सुरुमा कोरोना भाइरस जस्तै नै फैलियो। सुरुमा लाखौँ मान्छेहरू मऱ्यो है त हैन, लाखौँ मान्छेहरू मरिसके पछाडि त्यतिखेर त अनि फर्स्ट फेजमा अलिकति ठिक भयो जस्तो भयो, ठिक भयो जस्तो निको भयो भन्ने जस्तो भयो, भइसके पछाडि चाहिँ फेरि सेकेन्ड फेज आइदियो कि जुन सन्चो भएको बिरामी फेरि देखिन थाल्यो, नयाँ बिरामी फेरि आउनु थाल्यो। पहिलो फेजमा लगभग 50-60 लाख मरेको थियो, सेकेन्ड फेजमा 2 करोड मान्छे मऱ्यो कि हैन, फेरि निको भयो जस्तो भयो
1918 देखि 1920 सम्म 2 वर्षसम्म के हैन त्यसपछि फेरि थर्ड फेज आयो के अर्कै फर्म भएर आयो के त्यो पनि त्यतिखेर झन् 3 करोड 4 करोड भन्दा नि धेरै मान्छे मर्यो के हैन यो पनि त्यही नहोला भनेर पनि भन्न सक्ने अवस्था चाहिँ छैन इन्फ्लुएन्जा एयरबोर्न थियो कि थिएन इन्फ्लुएन्जा एयरबोर्न इन्फेक्सन हो एयरबोर्न इन्फेक्सन हो तर हामीले यसलाई त एयरबोर्न मानिदैन अब डिफ्रेन्ट उहरू छ के एउटा रिपोर्टहरू के आर्टिकलहरू हेऱ्यो भने अलि डिफ्रेन्ट टाइपको रिपोर्टहरू डिफ्रेन्ट चाहिँ निकाल्नु भएको छ हैन WHO को एउटा रिसेन्ट आर्टिकल हेऱ्यो भने एयरमा पनि नर्मल्ली कुनै पनि भाइरस अब प्रधानमन्त्रीले भनेकोमा भाइरस निर्जीव वस्तु हो भन्नेमा यदि कुनै ठाउँ पाएन भने त्यो निर्जीव हो कुनै ठाउँ पाएन त्यो सजीव हो के दुइटै हो भनौँ न हैन डिफ्रेन्ट फर्ममा हुन सक्छ त्यही भएर अब निर्जीव फर्ममा चाहिँ कति बेरसम्म बाँच्न सक्छ भन्ने कुरा हो कि शरीर निस्किस चाहिँ कति बेरसम्म बस्न सक्छ भन्ने कुरा भयो एउटा रिपोर्टले 8 घण्टा देखायो 8 घण्टासम्म हावामा बच्यो भने त अब डेन्जर हो हावा त जहाँ पनि पुग्छ हैन एउटा रिपोर्टले 1-2 घण्टा देखायो हैन एउटाले उ भनेको छ अझै पनि यो के छ भन्दा अन्डर रिसर्च छ के यसको फाइनल्ली ट्याक्कै एयरबोर्न हो कि हैन भनेर चाहिँ अब हाम्रो जस्तो देशमा त अब हामीले रिसर्च भन्ने त अब टाढाको कुरा छ हैन हामी त औषधि बनाउन मन छ हामीलाई पनि एउटा जडीबुटी खोजौँ न त गाह्रो छैन नि त जे भने पनि पुरानो पालामा पनि हामी त यतिसम्म पनि गरिरहेको छौँ एउटा टिम बनाएर नेपालको बाहिरको डक्टरहरूको टिम बनाएर यहाँको जडीबुटीहरूलाई सपोज अब रुवाको औषधि छ जडीबुटी खोकीको औषधि छ ज्वरोको औषधि पनि छ हैन मिसाएर के गरेर हुन्छ एउटा रिसर्च त गर्न सकिन्छ र भ्याक्सिन जुन हाम्रो इन्जेक्सनको कुरा छ नि त इन्जेक्सन पनि हामीले गर्ने गाह्रो कुरा हैन कि नर्मल्ली कुनै पनि भाइरसको इन्जेक्सन कसरी बन्छ भन्दाखेरि चाहिँ अब नर्मल्ली एउटा भाइरसलाई चाहिँ अब घोडामै इन्जेक्सन दियो डिफ्रेन्ट टाइपले प्राइमेरी सेकेन्डरी भन्ने हुन्छ घोडामै इन्जेक्सन दिएर घोडाको लड्ने शक्तिलाई जुन इम्युनोग्लोबिन बनाउँछ त्यसलाई ल्याएर इन्जेक्सन दिएर नि भ्याक्सिनहरू बन्छ त्यसलाई अर्को फर्ममा ल्याएर पनि हुन्छ त्यो भनौँ न साँच्चीकै नै हामीले देश नै लाग्ने हो भने यो ठाउँमा हैन त्यो बनाउन पनि गाह्रो कुरा चाहिँ हैन कि खास भन्नु पर्दाखेरि तर हाम्रो ध्यान त्यतिर कहिले जाँदै गएन अफ्रिकाको कुन कन्ट्रीमा त तपाईँको एउटा के भन्छ बायोलोजिकल ड्रिङ्क नै उत्पादन गरेर एकदम बिक्री पनि भइरहेको छ भन्ने कुरा थियो कि हजुर अफ्रिकन कन्ट्रिजमा एउटा मतलब अर्ग्यानिक ड्रिङ्क हजुर त्यसको नामै कोरोना ड्रिङ्क के राखिएको छ अब नर्मल्ली भन्नुपर्दाखेरि हैन जस्तो अब स्वाइन अब पहिला चाहिँ कसरी निर्मूल भएको थियो यस्तो भाइरसहरू भनेर इतिहास हेऱ्यो भने चाहिँ एउटा स्मल पक्स भन्ने भाइरस चाहिँ संसारभरि फैल्यो एकदम महामारीको रूपमा लियो त्यसको चाहिँ कसरी निको भयो भन्दाखेरि एउटा गाउँमा लाग्दै लाग्यो हैन कसैलाई पनि लागेन कि त्यो गाउँमा कसैलाई स्मल पक्सै भएन अरू सबै गाउँको मरिसक्यो हैन किन लागेन भनेर हेर्दाखेरि चाहिँ त्यो गाउँको मान्छेले दुध खाँदो रहेछ कि हैन त्यो गाईलाई चाहिँ त्यस्तै खालको भाइरस भएको रहेछ त्यो गाईबाट चाहिँ त्यो दुध आएर त्यो भाइरसले गर्दाखेरि चाहिँ त्यो मान्छेमा लड्ने शक्ति बनिसकेको रहेछ कि हामीले जति पनि सुईहरू दिन्छौँ नि त्यो इन्जेक्सनहरू भ्याक्सिनको विरुद्धमा हैन मम्सहरू रेबिजहरू यो दादुरा खोप पोलियो खोप दिन्छौँ नि त त्यो सबैमा हामीले के गर्छौँ भन्दाखेरि चाहिँ दिने भनेको त्यही भाइरसहरू नै हो कि त्यसलाई चाहिँ मारेर अर्कै फर्ममा ल्याएर हामीले चाहिँ इन्जेक्सनहरूबाट दिइरहेको हुन्छौँ कि हैन नर्मल्ली दिँदाखेरि चाहिँ यसमा पनि हामीले कोरोना जस्तै अरू कुनै जस्तो त्यतिखेर चाहिँ के भन्दाखेरि अर्को भाइरस जुन स्मल पक्स थियो काउ पक्स भ्याक्सिन ल्याएर त्यसलाई चाहिँ दिएर चाहिँ ठिक भयो नेपालीहरूमा अहिले नराम्रो एउटा रिजन यो पनि हो कि जस्तो लाग्छ कि हाम्रोमा कोरोना भाइरस जस्तो अरू भाइरसहरू छन् कि धेरै नै छन् सिमिलर टाइपको भाइरसहरू हामी त बच्चैदेखि फेस गर्दै आएको हाम्रोमा चाहिँ के भन्दा सिमिलर टाइपको भाइरसले हामीलाई पहिल्यै एट्याक गरिसक्यो अहिले पनि हाम्रो विचारमा हामीलाई के लाग्छ भन्दाखेरि नेपालमा टेस्ट गर्यो भने धेरैको शरीरमा लड्ने शक्ति डेभलप भएको छ जस्तो लाग्छ क्या हैन तर हुनु पनि पर्छ जबसम्म हराउँदैन कि भाइरस कोरोना भाइरस कहिले हराउला कहिले जाला भन्ने छ नि त त्यति सजिलो हराउने कहाँ छ त छँदै छैन नि हैन ओके अब अन्तिममा हैन अब तपाईहरुको यो अभियानमा सरकारले कस्तो सहयोग गर्दै हुन्थ्यो जस्तो लाग्छ सरकारबाट चाहिँ हामीलाई आश त धेरै नै छ हैन आश गरौँ हामीले मार्दैन मास हैन अब सरकारबाट चाहिँ हामीलाई एउटा मेनली भन्नुपर्दाखेरि साथ भनेको चाहिँ जुन बाहिरका विद्यार्थीहरूलाई ल्याउन छ मिल्छ भने सरकार हैन हजुरले नै एकचोटा गाडी पठाइदिनुस् भुटानकोले अरू देशकोले 2-4 जना भयो भने पनि प्लेन पठाएर लिएर जान्छ भने हाम्रो देशमा किन कमजोरी हुने हो र त्यति पनि सक्नुहुन्न भने हैन ठिकै छ हैन हामी गाडी पनि प्लेन पनि बुक गरौँला हैन ल पैसा दिन पनि सक्नुहुन्छ भने दिनु सक्नुहुन्न भने भाइले उठाउँछु भने त्यो पनि हामी नै उठाउँला हैन अब सक्नुहुन्छ भने क्वारेन्टाइनको व्यवस्था गरिदिनुस् हैन ल्याएर हेरेर ठाउँ ठाउँमा राख्नेहरुको व्यवस्था गरिदिनुस् हैन सक्दै सक्नुहुन्न भने त्यो पनि बरु गाउँपालिका स्थानीयपालिकाबाट गरौँला हामीलाई स्वीकृति चाहिँ दिनु पर्यो एउटा कुरा सबैलाई भनौँ न त हैन ल्याउनलाई ल्याएर राख्ने व्यवस्था गर्छौँ हामीले हैन हजुरले नै गरिदिनुस् हामीलाई आपत्ति हामीलाई एकदमै खुसीको कुराहरू हो हैन एउटा स्वीकृति चाहिँ दिने बंगलादेशको लागि किनभने त्यहाँ बढी भइसक्यो के हैन जे भने पनि एउटा मरेला आफ्नै देशमा मरौँ भन्ने सपना छ महिनौदेखि भनौँ नआइकन बसिरहेको छ जसोतसो बसिरहेको छ डरै एउटा घरमा आउँछु भन्दा गाउँमा आफ्नो ठाउँमा आउँछु भन्दाखेरि टेस्ट गरेर है त हैन टेस्ट यहाँ ल्याउँ टेस्ट गरौँ टेस्ट गरिसकेर चाहिँ उनीहरूलाई गर्छु भन्दाखेरि एउटा मान्छेको राइट हो हैन लिएर आउँ धेरै दुःख नदिउँ
अब नेपालमा भएकोलाई सरकारले अनुरोध के छ भन्दाखेरि टेस्टको सामान पनि छ, किटहरू लिएर मगाम के फरक पर्दैन के, जे भने पनि विकास अनेक थरी कुराहरू बिस्तारै गर्दै गरौँ ल, लिएर एटलिस्ट जति पनि क्वारेन्टाइनमा छन् यतिलाई चाहिँ टेस्ट गरेर सकाइदिउँ प्लिज होइन। अति ढिला अति बढी भइसक्यो कि अब योभन्दा बढी होइन, आजसम्म यत्रो महिना हुँदाखेरि यतिजनाको पनि टेस्ट गरेर सकेको छैनौँ कि हामीले, जुन एकदमै कम हो कि मिनिमम। अहिले हामीले 21,000 को टेस्ट गर्दैन भने भरि लाखौँ युवाहरूलाई ल्याउनु पर्ने अवस्था आउँछ होइन, आउँछ। किन भन्दा यो बाध्यात्मक स्थिति सिर्जना हुन्छ, किन भन्दा दुवै कतारबाट नै आउन खोजिरहेछन् होइन, अन्ततिरबाट पनि जस अति भइसके पछाडि त ल्याउनु पर्ने बाध्यता उनीहरूले नराख्ने अवस्था आइसके पछाडि ल्याउनु पर्ने हुन्छ, ल्याएर एउटा रोजगार दिनेका लागि होइन। अब हजुरहरूले गर्नुहुन्छ ठिकै छ, सबैले ठिकै छ होइन, यति मिल्छ भने होइन उनीहरूलाई कृषिमा हजुरहरूले नै सोच्नु भएको छ त्यही अनुसारले जाऊँ, तर सोच्नु चाहिँ पऱ्यो, सोच्न चाहिँ सोच्नुहोस् होइन, गरौँ भन्ने कुरा होइन। कृषिलाई र क्वारेन्टाइनलाई कृषिमा राख्ने सजिलो हुन्थ्यो कि भन्ने एउटा सोच हो, धेरैजनाले भनेको हुनाले इन्ट्रेस्टेड पनि भएको हुनाले कुराहरू जसरी गरे पनि हुन्छ, तर व्यवस्थापन चाहिँ हुनु पर्यो। र सँगसँगै हामीले लङ टर्ममा सोच्ने हो भने अहिले जुन तरिकाले भन्नुपर्दाखेरि एउटा आफ्नै तरिकाले चलिरहेको छ, साँच्चीकै भन्नुपर्दाखेरि हामी युवाहरूलाई कम नसोच्नुहोस्। आजकै दिन होइन लिबुले ऊ भएको छ होइन, फेरि पनि हामी त्यही पुगेर हामी आजभन्दा 1.5 महिना अगाडि गएर त्यहाँको मान्छेलाई हामी बचाउँछौँ हजुरलाई भनेर बाचा गरेर आएका थियौँ कि सबैजनाले, गाह्रो पऱ्यो भने हामी आउँछौँ भनेर आएको थियौँ। जतिखेर नेपालमा कोरोना आयो जतिखेर सबभन्दा पहिला सामान हामीले दार्जिलिङमा पठाएको थियौँ, सबभन्दा पहिला सामान हामीले 7 नम्बर प्रदेशमा पठाएको थियौँ मास्कहरू सबै कुराहरू, ताकि नेपालमा सबभन्दा पहिला त्यही आएको थियो नि त, त्यतिखेर हामी तयारी हुँदाखेरि होइन। अहिले पनि हामीले त्यो ठाउँलाई बचाउँछौँ भन्ने छ कि होइन। अहिले हाम्रो सिस्टरहरूले पानीले चल्ने 40% पानी भन्न खोजेको चाहिँ पानीले चल्ने 60% पेट्रोलले चल्ने गाडी भन्न खोजेको देशका लागि खरबौँ पैसा हो त भने साँच्चीकै भन्नुपर्दाखेरि होइन। र साँच्चीकै भन्नुपर्दाखेरि ठाउँमा गर्न खोज्नेहरू धेरै नै छन् कि नेपालमा के भन्दैन सर पिपी चाइनाबाट ल्याउनु पर्छ भनेर हजुरले त दुनियाँ गर्नै पर्दैन, स्ट्यान्डर्ड बन्नु चेक गर्नलाई किनेको छ, 2टा मेसिन चाहिन्थ्यो, 1.5 वर्ष भइसक्यो अहिलेसम्म त्यति ल्याउन सक्नुहुन्न। देशमै बनेको पिपी एउटा गुणस्तर चेक गर्ने सामान त्यति ल्याएर र एउटा गुणस्तर ल्याएर ल आफूले त बनाउनु भने बनाएकालाई त गर्न दिनु नै, हामीले केही मागेको होइन सरकारसँग, हामीले बनाएको पिपीलाई गुणस्तर चेक गरिदिनुहोस्, किन हामीले मिट गरेको छ त्यति गरेर र हामीले आफैले त गर्न पाउनु गर्ने त गर्न दिनुहोस् न। N95 मास्क बनाउँछु भने यत्रो मेसिन ल्याएर बन्द भएको छ कि त्यो मास्क अब फ्याक्ट्री नै होइन र त्यो भेन्टिलेटर बनाउँछु भने यहाँ 50 जना दिनदिन आइरहेछन्, बनाइ पनि रहेछन्, मतलब छैन कि अब फेरि त्यसैलाई सानो कुरा हो त, त्यसैलाई मासु बनाउनु त सकिन्छ नि त हरेक कुरामा कि। पोसाक मात्र हामीले 400 अर्बको चाहिँ भनौँ न होइन खानेकुराहरू इन्डियाबाट ल्याएर खायौँ कि 400 अर्बको 1 वर्षमा खानेकुरा हामीले इन्डियाबाट ल्याएर खायौँ होइन। यही अहिले तत्कालले भन्नुपर्दाखेरि हामी एउटा गाउँमा गएर सोद्धा पनि हामी अस्ति यो काठमाडौँमा त सबैतिर इन्डियाबाटै आइरहेछ, नेपाल गाउँको खेती कोइला छ होइन। अनि यसरी हामी एउटा गाउँमा जाँदा पनि त्यहाँसम्म इन्डियाको खेतीहरू आइरहेछ क्या होइन। साँच्चीकै भन्नुपर्दाखेरि हामीलाई अझै पनि कलाएको छ उता के भन्छ सुदूरपश्चिममा होइन 1000 टन आलु अनि र 150 टन घिउ 1000 टन मह कुहिएर बसिरहेछ अझै होइन। तर यहाँ हामीले बजारमा गयो त्यो पाउँदैन कि दुनियाँभरिको पाइरहेछ। नेपाल भनेको गरिबी सोच्न मात्रै हो, गरिब छैन हाम्रो देश, दुईटुङ्गे बिचको तरुल होइन हाम्रो देश, दुईटुङ्गे बिचको हिरा सोचेर हिँडेको, स्वर्गको पहिचान सजाउँछौँ स्वर्गको टुक्रा टुक्रामा हामी हिँडिराखेको। अझै पनि हामीले स्वस्थ नेपाल खुसी नेपाली, जिरो वेस्ट नेपाल, शिक्षित नेपाल, विकसित नेपाल, अर्ग्यानिक नेपाल, आत्मनिर्भर नेपाल होइन, टुरिज्म प्रमोसन यो अनेक थरी कुराहरू गरिरहेका छौँ र बिरुवाहरू पनि सप्लाई पनि गरिरहेका छौँ। अहिले गर्न सक्ने यति धेरै सम्भावना भएको देश कहीँ छैन होइन। अहिले तत्काललाई आर्थिक यस्तो तनावमा हुँदाखेरि गाह्रो हुँदाखेरि स्वदेशी उत्पादनलाई हामीले पहिलेदेखि के नेपाल औषधि व्यवसाय सँगसँग नि मिटिङ बसेर भनेको कि के मात्र छ भन्दाखेरि होइन यो जुन अहिले इन्डियाबाट पोर्सल 4000 करोडको औषधि आयो, हामीले 2000 करोडको औषधि बनायौँ। हामी अहिले औषधिको हाहाकार हुने अवस्थामा छौँ होइन। जतिखेर नेपालको औषधि व्यवसायहरूले सबैले बसेर यति भन्दा पनि उनीहरूले के मात्र भनेको थियो भन्दाखेरि चाहिँ अहिले 6 घन्टा काम भइरहेछ होइन। अब 6 घन्टामा चाहिँ 2000 करोडको औषधि बन्यो, मर्निङ डेयर इभिनिङ गरेर 18 घन्टा काम गऱ्यो भने त त्यो औषधि बनाउन सकिन्छ नि त। अनि र मेटेरियल चाहियो, र मेटेरियललाई अलिकति सरकारको जमिन थोरै भाडामै दिन पनि त आपत्ति थिएन, छोरी जङ्गलको जमिन दिनु त्यति पनि त्यो छिटो छिटो गरौँ भन्ने कुरा त कहाँ हो क्या होइन, त्यो त हुँदै भएन होइन। इभन सेनिटाइजर बनाउँछु भन्दा पनि थिएन, जबरजस्ती बनाउनु ल्याएर चाहिँ अहिले स्वीकृतसम्म भएन कि सुरुमा होइन, सुरुको फर्स्ट पेजमा कि अहिले जस्तो सुतो भइरहेछ कि होइन। अब संसार कहाँ पुगेछ के सोचिरहेको थियो कि खास भन्नुपर्दाखेरि मान्छे कति एक्टिभ भइसक्यो, कस्तो इकोनोमीमा गइरहेछ, हामी केमा अड्किरहेछौँ के सोचिरहेछौँ कि अहिले यो कोरोनाको बेला छ होइन, जे भने पनि डर छ नि त। यति कुरा मात्र याद गर्नु सरकारलाई अनुरोध होइन, धेरै महिना अगाडि भन्नुभएको थियो कुराहरू याद छ भन्न चाहेन होइन। अनि 1 देखि 100 वटा पुग्न जति समय लाग्यो नि त 100 वटाबाट 1 लाख वटा पुग्न त्यति समय लाग्दैन कि
लाग्दैन सिरियसली। शिशिरजी के भन्न चाहनुहुन्छ? अहिले हामीले एभरेजमा कुरा गर्दा एउटा नेपालीले दिनमा 100 रुपियाँ खर्च गर्यो भने 90 रुपियाँ चाहिँ इन्डिया बाहिर जान्छ, 10 रुपियाँ मात्रै नेपालमा रहन्छ। भनेपछि हाम्रो देशको स्थिति कस्तो छ त? हाम्रो देशको इकोनोमी कस्तो छ त? अनि हाम्रो देशले चाहिँ वार्षिक 2 खर्ब 43 अर्बको चाहिँ पेट्रोलियम प्रडक्ट्सहरू चाहिँ इम्पोर्ट गर्छ र हामीले बनाएको डिभाइसले चाहिँ 40% चाहिँ पेट्रोलियम प्रडक्ट सेभ गर्छ, प्लस त्यसले चाहिँ प्योर अक्सिजन फालेर मान्छेको इम्युन सिस्टम पनि राम्रो गर्छ र 40% बच्नु भनेको इज नट अ जोक के। 5% 10% मात्रै बच्नु भनेको पनि राम्रो कुरा। 40% बच्दाखेरि 1 खर्ब रुपियाँ चाहिँ देशको ढुकुटी देशमै बच्छ। यो कुरा निकालेको 5-6 महिना भइसक्यो, तर सरकारलाई आजसम्म नि यो कुराको मतलब छैन। यदि म नेपालमा बाहेक अरू कुनै ठाउँमा जन्मेको भए अहिलेसम्म त्यहाँको सरकारले के गरेर यो कुरालाई इम्प्लिमेन्ट गरेर धेरै उपलब्धिहरू गरिसक्थ्यो, तर नेपाललाई मतलबै छैन। मैले के भनेछु नि, यो मैले देशको लागि बनाएको कुरा हो कि। मलाई सरकारले 1 रुपियाँ नदिए पनि हुन्छ, म फ्रीमा कसरी बनाउने के गर्ने सबै म डिटेल दिन्छु। सरकारले आफै गरोस्, आफ्नै फ्याक्ट्री बनाओस्, आफै डिस्ट्रिब्युट गरोस् होइन, तर एउटा कदम त चाल्नु पर्यो नि होइन। यो भनेको त देशको लागि राम्रो कुरा हो नि, देशलाई इन्डिपेन्डेन्ट गराउने कुरा हो नि त होइन। यो यस्तो कुरा चाहिँ सरकारले चाहिँ ख्याल गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हामीले चाहिँ सकेसम्म चाहिँ हाम्रो देशमै उत्पादन गरेर हामी चाहिँ एकदमै अरूदेखि चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। मिडियाहरूले त कभरेज पनि गर्नुभएको थियो तपाईँको जुन डिभाइस तपाईँले बनाउने कुरा गर्नुभएको थियो, त्यस पछाडि पनि सरकारी कुनै निकायहरूले अहिलेसम्म छैन। बरु उल्टै मैले अस्ति चाहिँ नेपाल पुलिसमा गएर चाहिँ हाम्रो डिआइजी सर विश्वराज पोखरेल सरलाई चाहिँ गएर चाहिँ यो यस्तो डिभाइस छ है भनेर चाहिँ मैले उहाँलाई एउटा डिभाइस डोनेसन पनि गरेको छु। अनि उहाँलाई चाहिँ एकदम राम्रो छ भनेर उहाँको प्रतिक्रिया पनि एकदम राम्रो आइरहेछ। अब कसरी हुन्छ, अब देशलाई चाहिँ अघि बढाउनु पऱ्यो क्या। अब सधैँ अरूहरूदेखि ल्याएर बाहिरदेखि ल्याएर गरेर त भएन नि। अब हेर्नु न, लिपुलेक अब आजकै कुरा गरौँ न, नेपालदेखि रोड लिएर गएको छ सिधै चाइना कनेक्ट गर्न। इन्डियादेखि सामान सिधै चाइना जान्छ, चाइनादेखि सिधै भारत जान्छ, बिचमा नेपाल छ, नेपाललाई 1 रुपियाँ पनि छैन। यो त एउटा गलत भइरहेछ नि त होइन। यो चाहिँ ख्याल गर्नु पर्यो, किनभने भोलिको अब म पनि त विदेश जान सक्थेँ। मलाई नि त बाहिर पढ्ने अफर आएको थियो मेरो इन्जिनियरिङ सके पछाडि होइन, स्कलरसिपमा। तर मैले चाहिँ होइन, म देशमै बस्छु, देशमै केही गर्छु भनेर बसेको हो नि त। यस्तो हामी बसेको मान्छेलाई फ्रस्ट्रेसन गराउनु त भएन नि होइन। म चाहिँ सरकारसँग यो इम्पोर्टेन्ट कुराहरूमा चाहिँ एकदम ध्यान उहाँहरूको जाओस् भन्न चाहन्छु। ओके, हस्, आजको लागि तपाईँ दुवैजनालाई धन्यवाद दिन चाहन्छु। धेरै धन्यवाद।